हेलो एन्ड नमस्ते यहाँहरुलाई रैंडम भिडियो च्यानलमा स्वागत छ। आजको हाम्रो यस भिडियो सामाजिक सुरक्षा कोषमा निरन्तर रूपमा योगदान गरिरहेका योगदानकर्ताहरुले आफ्नो जागिर सकिएपछि वा अवकाशपछि सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदान रकम कसरी निकाल्न सक्ने छन् भन्ने विषयमा रहेको छ। हाल सामाजिक सुरक्षा कोषको अवकाश रकम दाबी गर्ने प्रक्रिया पूर्ण रूपमा अनलाइन भएको कारणले हामी घरमै बसी बसी पनि हाम्रो रकम दाबी गर्न सक्छौँ। दाबी गर्नको लागि हामीसँग सुरुमा केही कुराहरू आवश्यक रहन्छ। जस्तै पहिलो कुरा, हाम्रो केवाईसी अपडेट पूर्ण रूपमा भइसकेको हुनुपर्नेछ। दोस्रो, रोजगारदाताले योगदानकर्तालाई सामाजिक सुरक्षा कोषको सिस्टमबाट टर्मिनेट गरिसकेको हुनुपर्नेछ। त्यस्तै योगदानकर्ताको राजीनामा स्वीकृत भएको पत्र वा एक्सपिरियन्स लेटरको फोटोकपी आवश्यक रहन्छ। अनि चौथो, रोजगारदाताबाट सामाजिक सुरक्षा कोषलाई योगदानकर्ताको रकम भुक्तानी गरिदिने बारे एउटा सिफारिस पत्र पनि चाहिन्छ। र अन्तिममा योगदानकर्ताको ब्याङ्क चेकको फोटोकपी, जुन खाताबाट योगदानकर्ताले पैसा निकाल्न चाहन्छ सो खाताको ब्याङ्क चेकको फोटोकपी आवश्यक रहन्छ। अब हामी अनलाइन मार्फत कसरी रकम दाबी गर्न सक्छौँ भनेर जानकारी दिँदैछौँ। यदि तपाईँलाई पनि यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यस रेन्डम भिडियो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी दाबी गर्नको लागि हामी हाम्रो कम्प्युटरको कुनै पनि ब्राउजरमा गएर सामाजिक सुरक्षा कोषको वेबसाइट ssf.gov.np मा जानुपर्ने हुन्छ। वेबसाइटको माथि कन्ट्रिब्युटर लगइन भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि युजर नेम र एसएसआइडीमा चाहिँ सामाजिक सुरक्षा नम्बर इन्ट्री गर्नुहोस् र पासवर्डमा चाहिँ तपाईँले राखेको पासवर्ड राख्नुपर्ने हुन्छ। यदि तपाईँले पहिलोचोटि लगइन गर्दै हुनुहुन्छ भने रिसेट पासवर्डमा गएर युजर नेम र एसएसआइडीमा सामाजिक सुरक्षा नम्बर इन्ट्री गरेर रिकभर थिच्नुहोस्। यति गरिसकेपछि तपाईँको इमेलमा चाहिँ पासवर्ड रिसेट गर्ने लिङ्क जानेछ र नयाँ पासवर्ड राखिसकेपछि पुनः युजर नेम र एसएसआइडीमा चाहिँ एसएसआइडी नम्बर र पासवर्डमा चाहिँ तपाईँले राख्नुभएको नयाँ पासवर्ड राख्नुहोला। अब मैले लगइनको लागि चाहिने सबै डिटेल इन्टर गरिसकेँ। यति गरिसकेपछि म लगइनमा थिच्दैछु र लगइनमा गइसकेपछि अब हाम्रो ड्यासबोर्ड खुल्छ। ड्यासबोर्डमा पैसा निकाल्नको लागि आफ्टर इम्प्लोइमेन्टको विथड्रमा क्लिक गर्नुपर्नेछ। यदि यो अप्सन तपाईँकोमा देखिएको छैन भने तपाईँले आफ्नो रोजगारदातालाई सम्पर्क गरेर तपाईँलाई सामाजिक सुरक्षा कोषको सोर्सी सिस्टमबाट चाहिँ टर्मिनेट गरिदिनको लागि अनुरोध गर्नुहोस्। टर्मिनेट भइसकेपछि अब आफ्टर इम्प्लोइमेन्टको विथड्रमा क्लिक गर्नुहोस्। यदि आफ्टर इम्प्लोइमेन्टको विथड्रमा जाँदाखेरि यस्तो मेसेज देखिएमा चाहिँ तपाईँले ब्याङ्क खाताको डिटेल सहित केवाईसी अपडेट गर्नुपर्ने हुन्छ। योगदानकर्ताले आफै केवाईसी अपडेट गर्ने तरिका हाम्रो अघिल्लो भिडियोमा तपाईँहरूलाई जानकारी दिएका छौँ। नभए माथिको यस आई बटनमा क्लिक गरेर पनि केवाईसी गर्ने तरिका सिक्न सक्नुहुनेछ। अब हामी विथड्रभित्र आइसकेपछि चाहिँ यस्तो खालको स्क्रिन आउँछ जहाँ चाहिँ तपाईँको पेन्सन अमाउन्ट र ग्रेच्युटी अमाउन्ट देखिन्छ र रकम निकाल्नको लागि चाहिँ हामीले पेन्सन अमाउन्टलाई ग्रेच्युटी अमाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। ट्रान्सफर गर्नको लागि यहाँ देखाइएको अप्सन, के तपाईँ पेन्सन अमाउन्टलाई ग्रेच्युटी अमाउन्टमा ट्रान्सफर गर्न चाहनुहुन्छ भन्ने अप्सन छ, त्यसलाई टिक लगाउनुहोस्। र टिक गर्दाखेरि चाहिँ यदि यस्तो मेसेज देखिएमा चाहिँ तपाईँले सामाजिक सुरक्षा कोषमा 2078 साल श्रावण पश्चात मात्र पहिलो योगदान गर्नुभएको छ भन्ने बुझिन्छ। नियमअनुसार 2078 असार मसान्तभित्रमा जसले योगदान रकम सुरु गर्नुभएको छ उहाँले चाहिँ सामाजिक सुरक्षा कोषबाट सबै रकम निकाल्ने वा 60 वर्षपछि पेन्सनकै रूपमा रकम निकाल्ने भनेर चोइस पाउनुहुन्छ भने जसले 78 श्रावण 1 गतेदेखि मात्र योगदान सुरु गर्नुहुन्छ उहाँहरूको हकमा चाहिँ ग्रेच्युटी अमाउन्ट मात्र निकाल्न पाउने सुविधा रहेको छ। पेन्सन अमाउन्ट चाहिँ 60 वर्षपछि पेन्सनकै रूपमा लिनुपर्छ भन्ने व्यवस्था छ। अब म यहाँ टिक लगाउँदैछु। टिक लगाइसकेपछि यस्तो अप्सन देखिन्छ जहाँ चाहिँ ट्रान्सफर टाइपमा
अल गरेर पेन्सन अमाउन्टको सम्पूर्ण रकमलाई ग्रेच्युटी अमाउन्टमा ट्रान्सफर गर्न सकिन्छ भने पर्सेन्टेज बेस्डमा कति पर्सेन्ट चाहिँ ग्रेच्युटी अमाउन्टमा ट्रान्सफर गर्ने भनेर हामीले चुज गर्न सक्छौँ। त्यस्तै अर्को अप्सन छ अमाउन्ट कति रकमलाई चाहिँ ग्रेच्युटी अमाउन्टमा ट्रान्सफर गर्ने भनेर हामीले रकम इन्ट्री गर्न सक्छौँ। यदि हामीले अल गरेर चाहिँ सम्पूर्ण रकम पेन्सन अमाउन्टको सम्पूर्ण रकमलाई चाहिँ ग्रेच्युटी अमाउन्टमा ट्रान्सफर गऱ्यौँ भने हाम्रो यस सामाजिक सुरक्षा नम्बर चाहिँ डिजेबल हुनेछ र अर्कोपल्ट तपाईँले सामाजिक सुरक्षा कोषमा योगदान गर्नको लागि चाहिँ नयाँ रजिस्टर गरेर योगदान गर्नुपर्ने हुन्छ। यदि तपाईँले सामाजिक सुरक्षा कोषको पेन्सन अमाउन्टमा चाहिँ केही रकम छोड्नु भयो भने अर्कोपल्ट तपाईँले कहीँ जागिर सुरु गर्दा तपाईँले योगदान यही पुरानै नम्बरमा गर्न सक्नुहुनेछ। अहिलेलाई म अल गरेर चाहिँ सम्पूर्ण रकमलाई ट्रान्सफर गर्दैछु। यति गरिसकेपछि म अब तलपट्टि स्क्रोल गर्दै जाँदैछु र यहाँ एउटा निवेदन छ जसमा चाहिँ तपाईँले जागिर छोड्नुभएको मिति यहाँ इन्टर गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर चाहिँ सेवानिवृत्त भएको रिटायर भएको वा जागिर सकेको भनेर अप्सन चुज गर्नुपर्ने हुन्छ। यति इन्टर गरिसकेपछि चाहिँ हाम्रो यहाँनिर फाइल चुज गर्नुपर्ने हुन्छ। फाइल चुज गर्नको लागि पहिलो फाइल रोजगारदाताले सामाजिक सुरक्षा कोषलाई सिफारिस गरिएको पत्र राख्नुपर्ने हुन्छ। र दोस्रोमा ब्याङ्क चेकको स्क्यान कपी र तेस्रोमा तपाईँको एक्सपिरियन्स लेटर वा राजीनामा स्वीकृत भएको पत्र र यी तिनटै डकुमेन्ट चाहिँ 1 MB भन्दा सानो हुनुपर्नेछ। यति गरिसकेपछि तपाईँले सब्मिट गर्न सक्नुहुनेछ। सब्मिट गर्दाखेरि यहाँनिर एउटा मेसेज आएको छ रिमुभिङ अल द अमाउन्ट विल टर्मिनेट यर अकाउन्ट डु यु वान्ट टु कन्टिन्यू भन्दाखेरि यदि तपाईँले सबै रकम निकाल्दै हुनुहुन्छ भने तपाईँको चाहिँ अकाउन्ट टर्मिनेट हुन्छ भनेर भनेको छ। यति गरेर तपाईँले ओके गर्नु भइसकेपछि तपाईँको एप्लिकेसन सब्मिट हुनेछ र सब्मिट गर्नुभएको 2 दिनभित्रमा चाहिँ तपाईँको यस रकम तपाईँकै खातामा आउनेछ। यदि कुनै समस्या भएमा चाहिँ सामाजिक सुरक्षा कोषले तपाईँको नम्बरमा चाहिँ मेसेज गरेर के डकुमेन्ट पुगेको छ या छैन तपाईँलाई मेसेज गर्नेछ। यदि यस्तै जानकारीमूलक भिडियो फेरि पनि हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानल ऱ्यान्डम भिडियोजलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।